यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु हैन हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियलिटी कुरा बोलायो कसरीको छोराले म चाहिँ आमाले त्यसरी दोष लाउँदैन के आमाको मात्र सोध्नुहुन्छ कि जसरी मेरो छोरा माथि पुगोस् माथि पुगोस् माथि पुगोस् माथि पुगोस् मेरो मात्र छुट्टी निस्क्यो त के गर्ने सोस्तो भनेको मेरो मेन्टल एकदम काम गर्छ है आइ एम अ डोप आर्टिस्ट आइ एम द बेस्ट अफ द बेस्ट ब्याटल ऱ्यापर एभर अलाइभ इन द युनिभर्स आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन तपाईँले पनि छोरालाई टचर टचर दिएको जस्तो गरेर ऱ्याबका ऱ्याब एकचोटि एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहेबिलिटेसन सेन्टर म हिजो आफै ऱ्याब गएँ त मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु मलाई थाहा छ म सस्तो छैन म घर छोडेर हिँडेँ अनि मैले मम्मीसँग म कन्ट्याक्टमा बस्ने किनभने मलाई बोल्नै मन छैन त म किन कन्ट्याक्टमा बस्ने अनि आमाले चाहिँ मलाई नसुतिकन कन्ट्र्याक्ट साइन गरिदियो उसले भनेर एनडिएफले त्यसरी त्यो मिडियामा आएर मम्मीले पनि त्यस्तो लायो होला नि त मैले आमासँग बोलिनँ मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ किनभने मलाई बोल्न मन लाग्दैन नि त मलाई बोल्नु मन लागेन भनेपछि म बोल्दिनँ म ठुलो भएको छोरा हो मसँग चाहिँ मेरो ड्याड हुनुहुन्थेन मसँग जुन बेलादेखि म अब बिस्तारै पढ्दै आएँ होइन मेरो ड्याड हुनुहुन्थेन मेरो ड्याडको इच्छा चाहिँ आइटी पठाउनु थियो कि सधैँ एउटा कल चाहिँ आउँथ्यो होइन मैले मेरो बाउको फोटो पनि देखेँ हो बाहिरबाट एउटा कल चाहिँ आउँथ्यो छोरा आइटी पढ्नुपर्छ छोरा आइटी पढ्नुपर्छ छोरा आइटी पढ्नुपर्छ यति कुरा चाहिँ हुन्थ्यो अनि अस्ति भएर भनेको मसँग जुन मान्छे बच्चैदेखि थिएन म उसँग पनि बस्न चाहदिनँ कि म चाहिँ मेरो मम्मीसँग बसेर आउनु त मसँग मेरो ड्याड थिएन अस्ति भर्खर त आउनुभयो ड्याड अब अस्ति भएर आएर अब बाहिर भएको छोरालाई आइज अब त आइज भन्दा अब म जान्छु त गाजरको त्यो गेडा रोपिदिएर मात्र भयो त पानी हाल्न पऱ्यो जोगाउन पऱ्यो अरू चोर्न आउँछ जोगाउन पऱ्यो विदेश हामीलाई जानुभएको थियो तर ड्याड वाजन्ट विथ मी त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ यो कुरा यो दाइले भने पनि फ्यामिलीसँग जा भने पनि यहाँबाट जा भने पनि मैले एकचोटि लिएको डिसिसन मेरो प्लान कहिले छुट्दैन कि भने म चाहिँ स्वतन्त्र खोजिरह हो म मेरो फ्रिडमको लागि यो यति 80-90 मिडिया होइन म मेरो फ्रिडमको लागि चाहे 300-400 मिडिया हुन्छ नि जसजना गरिन् जे पनि बोल्न सक्छु मलाई मेरो स्वतन्त्र चाहियो मैले मेरो आमालाई मुद्दा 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 भन्ने ओर्डले कुरा बिग्रिया हो कि यहाँ बोल्न मिल्छ यहाँ बोल्न मिल्छ यस्तो यस्तो दाइ सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले यताभित्र पछाडि हेरे पछाडि पोल्छ पोल यहाँ बोल्न मिल्छ यहाँ बोल्न मिल्छ यस्तो यस्तो दाइ यस्तो दाइले भन्नुभएको कुरा सही हो दाइ 6 महिनासम्म हामी ऱ्याबबाट छिरो गएर निस्किन पाउँदैन फर्स्ट ट्रिटमेन्टको है दाइ फेरि त्यो पहिलोचोटि छुट्टी छ है यस्तो यस्तो दाइ तपाईँले भन्नुभएको कुरा सही हो 6 महिनासम्म निस्किनु पाउँदैन 3 महिना हाम्रो शारीरिक जागरण हुन्छ 3 महिना मानसिक जागरण हुन्छ दाइ अझ तपाईँले भन्नुभएको 9 महिनासम्म निस्किनु पाइँदैन अझ 3 महिना थपिन्छ हाम्रो आध्यात्मिक जागरण हुन्छ दाइ फिजिकल्ली इमोसनल्ली स्पिरिचुअल्ली अनि यसमा चाहिँ फर्स्ट ट्रिटमेन्टको लागि मात्र हो दाइ त्यो केस सेकेन्ड ट्रिटमेन्टदेखि हाम्रो त्यस्तो हुँदैन सेकेन्ड ट्रिटमेन्ट चाहिँ 1 महिनामा निस्किनु पाउँछ 1 हप्तामा निस्किनु पाउँछ पहिलोचोटि बस्ने बेल चाहिँ 9 महिना कि 6 महिना बस्नुपर्छ दाइ अनि त्यसपछि सेकेन्ड ट्रिटमेन्टदेखि दोस्रोचोटि पनि फेरि कोही एडिक्ट रिया पर्छ भने उस 1 महिना 2 महिना 3 महिना ऊ आफै जान्छ भने त ऊ जतिखेर भन्छ त्यतिखेर निस्कन पाइन्छ रोकटोक भन्ने कुरा केही हुँदैन सेकेन्ड ट्रिटमेन्ट जस्तै यो 6 महिनावाला कुरा हुँदैन दाइ हजुरले भन्नुभएको तर तपाईँले भन्नुभएको फर्स्ट ट्रिटमेन्टको लागि चाहिँ तपाईँले भन्नुभएको लिगल हुन्छ त्यो चाहिँ सिनियर चाहिँ दाइ को फर्स्टमा आयो त्यसले होइन कसले काम गरेर देखाउँछ त्यो सिनियर हो यति धेरै तपाईँको लागि हेर्नु त आज तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ होइन पब्लिकको मनमा बस्न सफल हुनुभएको छ
प्रेसर दिनुभएन म र मेरो काम गर्ने टिमलाई मलाई जसले काम दिइरहेको छ उनलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भनेर मैले चाहिँ निवेदन मुद्दा हैन निवेदन कागजमा लेखेर निवेदन दिएको हो निवेदन भन्छ नि कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ मलाई घर परिवारले रिया भाल्दिन्छु बारम्बार भनेको हो त म चार पाँच चोटि रिया पनि परिसकेको मान्छे हो मलाई भनिरहेको हो त म चाहिँ अबदेखि रिया जादिनँ अनि त्यसै म अब घर पनि जादिनँ घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो निवेदन दिएको हो मुद्दा मुद्दा भनेर युट्युबको जस्तो कुरो नगर्नु न तपाईँहरू मुद्दा होइन कि निवेदन रहेछ के बुझ्नु हुँदैन निवेदन निवेदन भन्छ कि त्यसलाई निवेदन कपीमा लेखेर दिएको मैले किनभने त्यो आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन मलाई चाहिँ मेरो आमा र बाउले छोडिदिनु पऱ्यो किनभने म खुट्टा लागेको ठुलो छोरो हो मलाई स्वतन्त्र चाहियो म जहाँ भन्छ त्यहाँ उठा पाउनु पऱ्यो भने मैले निवेदन दिएको हो मुखबाट सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियालिटी कुरा बोलायो कसरीको छोराले म चाहिँ आमालाई त्यसरी दोष लगाउँदैन कि आमाको मात्र सोच हुन्छ कि जसरी मेरो छोरा माथि पुगोस् माथि पुगोस् माथि पुगोस् माथि पुगोस् मेरो मात्र छुट्टी निस्क्यो त के गर्ने यो यस म स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है आइएम अ डोप आर्टिस्ट आई एम द बेस्ट अफ द बेस्ट ब्याटर ड्राइभर एभर अलाइभ इन द युनिभर्स म यति कुरो अहिले घमण्ड यो घमण्ड अनि यो आइएम द डोप ब्याटर ड्राइभर है ब्याटर ड्राइभर गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो बेस्ट अफ द बेस्ट सबको कुरा सोचाइरहेको छ के भन्न चाहन्छु तपाईँले भनेको कुरा तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन तपाईँले पनि छोरालाई टचर टचर दिएको जस्तो गर रियापका रियाप एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहाबिलिटेसन सेन्टर म हिजो आफै रियाप गएँ त मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु मलाई थाहा छ म स्वस्थ छैन मैले मेरो हेल्थ बढाउनुपर्छ म हिजो आफै गइनँ त म आफै समर्पण नेपालमा गएँ नि आजभन्दा 27 मेमा मैले फर्म भरेको थिएँ म घरबाट निस्किने दिनै जुन दिन मैले आफ्नो डकुमेन्ट लिएर ल म चाहिँ अब घरमा नै आउँदिनँ म बाउको एक रुपियाँ पनि लिएर जाँदिनँ म आफै स्वतन्त्र भएर हिँड्छु अनि त्यसको लागि चाहिँ म बाहिर आएपछि मैले ऱ्यापमा म सिधै ऱ्यापमा समर्पण नेपालमा गएर तासी दाई भन्नेलाई भेटेर दाई म चाहिँ तपाईँको ऱ्याप अहिले नै आउँदिनँ तर मेरो यो बडीहरू एकदम विक हुँदै जान्छ दाई म धेरै खाँदै गएपछि म नखाने मान्छे होइन म खाने मान्छे हो म डेन्जर खाने मान्छे हो म जस्तो कोही पनि छैन हेर्नु त्यो त खानेमा उसले 10 खायो भने म 20 किन खान सक्दिनँ म 4 लगातार ड्रप गर्ने मान्छे हो अनि मैले आफै गएर ऱ्यापमा गएर के भनेको थिएँ भने दाई तर त म चाहिँ आफै आउँछु तर कुन दिन आउँछु चाहिँ म त्यो तपाईँहरूलाई भन्छु अहिले चाहिँ फर्म मात्र भरेर राखौँ दाई बुझ्नु हुँदैन अहिले चाहिँ फर्म भरेर राखौँ ल दाई तपाईँले लिएर आउनु लिगल डकुमेन्ट लिएर आउनु म फर्म भर्छु म आफै कोही छैन मसँग यो ना यो दाई एन्ड्याबको दाईलाई थाहा छ ना हिम दाल थाहा छ ना मेरो प्यारेन्ट्सलाई थाहा छ म आफै हिँडेर पहिला म फर्स्टमा ऱ्याप गएको त्यसपछि म गएर स्टुडियोमा गएर बसेको अनि हिजो चाहिँ मम्मीले अब त्यो घरको कुरा आएर एकैचोटि मिडियामा निकाल्दा फेरि अलिकति अप्ठ्यारो भएर म पनि अब ऱ्यापै जानु पऱ्यो हो म पनि बनाउँछु नि त भन्नु मलाई चाहिँ यसको लागि गीतहरूको लागि चाहिँ म मेरो फ्यान्सलाई के भन्न चाहन्छु भने लेट्स गिभ मी सम टाइम अलिकति टाइम पायो भने चाहिँ ओल्ड बेस्ट म्युजिक आउँछ है नेपालबाट झर्छ ओल्ड बेस्ट म्युजिक भन्छ हो म अलिकता स्टेबल छ मेरो अलिकता हेल्थ ठिक छैन त्यसको लागि म आफै बनाउँछु नि त हेल्थ म आफै बनाउँछु भने हिजो म आफै आत्मसमर्पणको ऱ्याप गएको 9 बजीतिर ऱ्यापको ढोका ढोका गरेर आफै गएको म आमाको होइन यस्तो हामी फर्स्ट मिडिया गएको होइन दिदी हामीलाई घरको गोप्य कुरा आएर यसरी भन्न पर्ने बाध्य भयो कि म चाहिँ मेरो हिसाबमा सुहायो अब तपाईँहरूको हिसाबमा आफआफ्नो सोच्नु न आफआफ्नो हिसाबमा सोच्नु न अब मैले चाहिँ मेरो हिसाबमा चाहिँ सुहायो किनभने मैले त जे फिल गराएको छु त्यही भन्ने हो फेरि म त सत्य हाम्रो फेरि हाम्रो जिबब र एन्ड ड्याप भनेको चाहिँ अरू ऱ्यापरहरूले आफ्नो
त्यो कुराहरू लुकाएर राख्छ हामी लुकाउँदैन के हाम्रो पहिलेदेखि नै खुला मचमा छ क्या जुन दिनदेखि जीव भागमा आयो जुनदेखि एन्ट्यापमा आइपायो हाम्रो खुला मचमा छ क्या जीव भागिदियो रे ल त्यो पनि मिडियामा आएर छ ए जीवले यस्तो गरिदियो रे ल त्यो पनि मिडियामा आएर छ हाम्रो सब खुला मचमै छ के यस्तो आमालाई चाहिँ त्यसरी ठाडे दोष लाउनु खोजे होइन मम्मी आएर त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ हाम्रो मम्मीले के गलत कुरो बोल्नु भने छोरा एन्ट्यापको कब्जामा छ गलत कुरो बोल्नुभयो कि म अन्त घर छोडेर हिँडेँ यहाँ म घर छोडेर हिँडेँ अनि मैले मम्मीसँग म कन्ट्याक्टमा बस्ने किनभने मलाई बोल्नै मन छैन त म किन कन्ट्याक्टमा बस्ने अनि आमाले चाहिँ मलाई नसोधिकन कन्ट्र्याक्ट साइन गरिदियो उसले भनेर एन्ड्याबले त्यसरी त्यो मिडियामा आएर मम्मीले पनि त्यस्तो लाग्यो होला नि त मैले आमासँग बोलिनँ मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ किनभने मलाई बोल्न मन लाग्दैन नि त मलाई बोल्न मन लागेन भनेपछि म बोल्दिनँ म ठुलो भएको छोरा हो तपाईँ पनि छोरा छोरा भन्नुहुन्छ नि तपाईँको छोरा पनि 25, 26, 27, 28 वर्ष भएपछि तपाईँलाई हेरेर होला त अहिले तपाईँको त्यो माया जस्तो तपाईँले पनि तपाईँको छोरालाई दिएला त उसको नै लाइफ हुन्छ नि एउटा होइन र सोच्नु न अब तपाईँहरू चाहिँ मेरो ठाउँमा आएर सोच्नु न मैले के फिल गरेको छु त्यो सोच्नु न भनेपछि म चाहिँ बाध्य भएको मेरो मम्मी पहिला आएर मिडियामा आएर यस्तो यस्तो भनेर म र मेरो एन्टी एप मेरो थक फ्यामिली हो म मेरो हटदेखि मेरो फ्यामिली चाहन्छु आफ्नो लागि मेरो लागि चाहिँ मेरो मम्मी ड्याडी मेरो फ्यामिली र थक फ्यामिली बराबर हो कि किनभने एन्टी एप थिएन भने जीवब हुन्थेन एक हातले ताली बजाएन कि एन्ड एप थिएन भने हामी हुन्थेन कि हामी 40 आर्टिस्टमा म खोका निस्क्या हो थाहा छ म फाइनल खेल्न छोडेर नि भागेको हो मलाई थाहा छ तर एन्ड एप थिएन भने म हुन्थेन कि मेरो लागि चाहिँ दुवै फ्यामिली बराबर हो किनभने मलाई मेरो मम ड्याडीले पहिला ऱ्याप नआन भनेर भन्नुहुन्थ्यो कि त्यो कारणले चाहिँ मैले मेरो दुइटा फ्यामिली चाहिँ मेरो लागि बराबरी हो अनि को भन्दा एन्ड एप सोच्ने मान्छे को भन्दा सोच्ने मान्छे ऊ हो जीवब सोच्ने मान्छे को भन्दा फेरि सुधी भण्डारी एन्ड एप सोच्ने मान्छे को भन्दा फेरि निमसाङ शेर्पा त्यही भएर चाहिँ एन्ड एप मलाई चाहिन्छ एकदम बुझ्नु हुँदैन एन्ड ट्याप म एकदम मिलेर काम गऱ्यो भने आमालाई चाहिँ आउट अफ कन्ट्याक्ट बसेको भएर आमासँग फोनमा कुरा नगरेको भएर आमाले चाहिँ एन्ड ट्यापले कब्जा हान्यो भने यति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो अनि मिडियामा पहिला मम ड्याड मिडियामा आउनुभयो ड्याडी पनि अस्ति घर विदेशबाट आउनु भएको हो अनि मम ड्याड आएर अनि एन्ड ट्यापले यस्तो यस्तो दोष लाउनुभयो त्यही भएर म आज बाध्य भएर मिडियामा आउनु परेको मेरो फ्यामिलीले गर्दाखेरि बाध्य भएर यो हो सब खुला माउस न ल यो भन्नु आएको एकैछिन हजुरलाई म एउटा क्वेसन सोध्न चाहन्छु हजुरको दुईवटा छोरा छ हजुर एउटा छोरा एउटा छोरी भोलिको दिनमा तपाईँको छो एकैछिन भोलिको दिनमा तपाईँको छोराछोरी ठुलो हुन्छ होइन एक सेकेन्ड सकाइहाल्छु होइन तपाईँ भोलि आफ्नो छोरा तपाईँ भोलि आफ्नो छोरा आफ्नै खुट्टामा उभोस् आफै गरी खाओस् चाहनुहुन्छ हुँदैन कस्तो ल्याप हानेर लाग्नुभएको चाहनुहुन्न बेजती कसरी बेजती कसरी मिडियामा को पहिला आयो होइन मिडियामा को पहिला आयो मिडियामा को पहिला आयो मिडिया होइन मिडियामा को पहिला आयो मेरो आन्सर सबले सोध्नु पाउँछ सबले एक एकवटा क्वेसन सोध्नु पाउँछ ल म त सिद्धाउन खोज्या हो आई क्यान लिभ अलोन अब म मेरो नयाँ फ्यामिली बनाउँछु अब जीवब जीवसँग हाम्रो दुई तिनवटा प्रोजेक्ट छ अब जीवबसँग अर्को एउटा प्रोजेक्ट छ जुन चाहिँ नेपालमा अहिले काहीँ पनि भएको छैन त्यो प्रोजेक्ट चाहिँ अहिले नभनौँ तर त्यो प्रोजेक्ट हुने बेला तपाईँहरूलाई फेरि भन्छु त्यो अनि जीवबको यही सबैलाई डिटेलमा थाहा हुनु छ भने अब चाँडै डकुमेन्ट्री पनि निकालौँ ल उसको बारेमा त्यो डिटेलमा तपाईँहरूलाई अझै डकुमेन्ट्रीबाट डिप डिटेल थाहा हुन्छ होइन अब ऱ्यापको तैले पनि अब ऱ्यापबाट उस ऱ्यापको अब उसअनुसार हामीले ल्याउने हो यहाँ 25 मिनटभन्दा बेसी नगरिदियो है भाइ भनेर उनीहरूले पनि रिक्वेस्ट गरेर तपाईँले पनि बुझ्नुपर्छ तपाईँहरू सबै भन्छ तपाईँहरू जीवको भलाइ चाहन्छ जीवको रिकभरी हुनुपर्छ राम्रो हुनुपर्छ जस्तै दिदीले पनि भन्नुभयो उसलाई पनि अब त्यो अनुसार कहाँ बसेछ उनीहरू राम्रो बनाउनु कसरी गरेर उनीहरू पनि सुनिदिनु पऱ्यो अब हजुरको के क्वेसन छ दुई तिनवटा अलिक पास गरेर सकाएर होइन यस्तो यस्तो ड्याड चाहिँ मसँग बच्चादेखि मेरो ड्याड हुनुहुन्थेन वाज इन दुबई होइन यो कुरा फेरि थाहा छैन हिजो मैले खोलाएको थिइनँ कि यो कुरा चाहिँ ल लिएर जानु तपाईँहरू होइन यो कुरा चाहिँ खोलाएको थिइनँ मसँग चाहिँ मेरो ड्याड हुनुहुन्थेन मसँग जुन बेलादेखि म अब बिस्तारै पढ्दै आएँ होइन मेरो ड्याड हुनुहुन्थेन मेरो ड्याडको इच्छा चाहिँ आइटी पढ्ने थियो कि सधैँ एउटा कल चाहिँ आउँथ्यो होइन मैले मेरो बाउको फोटो पनि देखेँ हो बाहिरबाट एउटा कल चाहिँ आउँथ्यो छोरा आइटी पढ्नुपर्छ छोरा आइटी पढ्नुपर्छ छोरा आइटी पढ्नुपर्छ यति कुरा चाहिँ हुन्थ्यो अनि अस्ति भएर भनेको मसँग जुन मान्छे बच्चैदेखि थिएन म बाउसँग पनि बस्न चाहदिनँ कि
बुझ्नु हुँदैन म त मेरो मम्मीसँग बसिरहेको थिएँ नि त वानदेखि टेनसम्म त म राम्रोसँग स्कुल गएर फर्स्ट भएर आउँछु तपाईँहरूले मेरो एजुकेसन क्वालिटी थाहा छैन भने एक्जुल गएर बिस्तारै थाहा हुन्छ त्यो पनि होइन म चाहिँ मेरो मम्मीसँग बसेर आउनु त मसँग मेरो ड्याड थिएन अस्ति भर्खर त आउनुभयो ड्याड अब अस्ति भर आएर अब बाहिर भएको छोरो आइज अब त आइज भन्दा अब म जान्छु त कि पहिलेदेखि ल ड्याडी मलाई भिडियो बनाउनु पऱ्यो मलाई अब ऱ्याप भन्नु पऱ्यो ल पैसा आयो भनेर ल बाउले दिएको भयो भने ओखो ड्याडीले हेल्प गर्नु भएको छ है म ऱ्यापर हुनुमा मेरो बाउ र आमाको हात छ भने अब बिउ रोपिदिएर मात्र भएन नि त गाजरको त्यो गेडा रोपिदिएर मात्र भयो त पानी हाल्न पऱ्यो जोगाउनु पऱ्यो अरू चोर्न आउँछ जोगाउनु पऱ्यो घामबाट जोगाउनु पऱ्यो हो विदेश हामीलाई जानुभएको थियो तर ड्याड वाजन्ट विथ मी त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ यो कुरा यो दाइले भने पनि फ्यामिलीसँग जा भने पनि यहाँबाट जा भने पनि मैले एकचोटि लिएको डिसिसन मेरो प्लान कहिले छुट्दैन कि तर राम्रोसित प्लान बनाउनु मैले चाहिँ योपालि खतरा प्लान बनाइरहेको छु अह म फ्यामिलीसँग जाँदिनँ ओके अब हामीले फ्यामिलीसँग बोल्यो भने हामी फेरि बिचमा परेको हुन्छ हजुरहरूले अघि कसले भन्नुभयो एन्ड्याक बिचमा पऱ्यो अब त्यो चाहिँ अब होइन लाइक यसो क्या त अब यहाँनिर घाम लाग्यो भने अर्को ठाउँमा अँध्यारो भइरहेको हुन्छ क्या आज पोजिटिभ हुने कुरा चाहिँ भोलि नेगेटिभ भन्ने ला क्या होइन अनि सेकेन्ड कुरा चाहिँ अर्को के भन्दा चाहिँ एएनपिएफले जिबब हाम्रो कन्ट्र्याक्टमा छ होइन पेमेन्ट सबै जिबबलाई गर्छ है जिबब बाहेक हामी उसको मामा काका उसको छिमेकी होइन उसको अगाडि पसल कसैलाई पेमेन्ट गर्दैन उसको कामको पैसा उसलाई दिन्छु हजुरहरू पनि अफिसमा काम गर्नुहुन्छ होला हजुरहरूले पनि आफ्नो ब्याङ्कमा पैसा आउँला आफ्नो पैसा आफूले पाउँछ होला मोस्ट लाइकली होइन हजुरहरू पनि पैसा गरेको त घरमा बा आमाले पठाउँदैन होला नि त अफिसले अब जिबबले कति के गर्छ फ्यानलाई त्यो उसको हातमा छ हामीले गएर हो भाइ तेरो यो गर तेरो त्यो गर भन्ने भनेको चाहिँ एउटा एडभाइस दाइको अनुसार ल भाइ दे नि त फ्यानलाई भन्ने हो अब उसको पैसा चाहिँ उसको मम्मीले चाहिँ मम्मीलाई दिनु जिबबलाई नदिनु भनेको छ हामीलाई अनि मम्मी हामीसँग कन्ट्याक्टमा होइन अनि मम्मी ड्याडीले चाहिँ हामीलाई कल पनि नगरोस् क्या जिबब भाइसँगै कुरा गरोस् त्यो उनीहरूको परिवारको कुरा उनीहरू मिलाओस् हामी ऊ हामीसँग काम गर्छ हामीले उसलाई पे गर्ने हो द्याट्स इट बुझ्नुभयो नि अब तपाईँहरू आफै भन्नु अब ऊ 21 पुगिसक्यो ऊ काम गऱ्यो उसको पैसा आमालाई दिँदा सुहाउँछ कि उसलाई दिँदा सुहाउँछ यो बेसिकली यो अमेरिकामा ब्रिटिस प्लेयरलाई जसरी कति वर्ष बच्चैदेखि बच्चा राखेर त्यो फ्यामिली ऊ भएर भर्खर अमेरिकाको सुप्रिम कोर्टबाट ब्रिटिस प्लेयर फ्रिडम पाएँ नि अहिले बेसिकली त्यही रोल भइरहेको छ क्या नेपालमा हिस्ट्री रिपिट इट सेल्फ भनेको आई थिङ्क यही हो क्या एकैछिन पोजिटिभ मेसेज कुन तरिकाले दिने कसलाई चाहिँ पोजिटिभ मेसेज दिने तपाईँको क्वेसन चाहिँ डिटेलमा गरिनँ ओके बुझेँ तपाईँको क्वेसन होइन घरबाट आफू कोठा लिएर बस्छु आफै रिहाब जान्छु आफै कमाएर खान्छु त्यो पोजिटिभ हो कि नेगेटिभ हो त्यो पोजिटिभ हो कि नेगेटिभ हो तपाईँको आन्सर अब भन्नु न सो ठुलो भएको छोरा घरमै बसेर भिडियो गेम खेलेर साथीहरूसँग घुमेर चिया खाएर चोकमा बसेर गिटार बजाएर आउने चाहिँ राम्रो ठुलो भएको छोरा आफै गरेर काम खान्छु आफै बस्छु आफ्नो खुट्टामा आफै उभिन्छु भनेको चाहिँ नराम्रो इक्जाम्पल भयो त अहिले नेपालमा भन्नु त त्यही हेर्ने दृष्टिकोण अब चेन्ज गर्नु पऱ्यो दादा कि रिभोल्युसन हुन्छ कि दङमा जान्छ फिल्म विदेश होइन हजुरहरूलाई भन्छु होइन विदेशमा होइन 18 वर्ष भएको छोरालाई त बाउ आमाले घरबाट निकालेर काम गर भन्छु विदेशसँग किन तुलना नगर्ने यो हाम्रो नेपाल विदेश हुन्छ दाइ तपाईँ मिडिया मान्छेले नेपाललाई विदेश बनाउनु एउटा रोग छ भने नेपाल विदेश किन हुँदैन घरि भन्छ ट्रेन ल्याउने विदेश जस्तो यो गर्ने विदेश जस्तो नेताहरूलाई गाली गर्छ बालेन शाहलाई गाली गर्छ विदेश बस जस्तो भएन केबिओलाई गाली गर्छ यो विदेश जस्तो रेल आएन ट्रेन आएन अहिले विदेशको सिस्टम फलो गरेर राम्रो गर्नु खोज्दा चाहिँ विदेश जस्तो हुनु भएन भन्ने तपाईँहरू अब त्यो अपेक्षा आमाको के छ त्यो चाहिँ उसलाई सोध्नु फ्यामिली कुरामा हामी बोल्दैनौँ हामी भनेको प्रोफेसनल कुरामा तपाईँले एएनटिएफलाई एएनटिएफको कामको क्वेसन सोध्ने होइन फ्यामिलीको कुरा सोध्ने भए उसलाई सोध्ने होइन बुझ्नुभयो नि उसको फ्यामिलीको कुरा मलाई थाहा हुन्न मलाई मेरै फ्यामिलीको आफ्नै टेन्सन हुन्छ होइन
एएनटिएफलाई जीवक चाहिँ काम भनेको है त तपाईँ पनि एउटा प्रेसमा काम गर्छ होला त्यो प्रेसले चाहिँ सबै तपाईँ हेरिदिँदैन तपाईँ घरमा आएर बाबुले खाना खाएको छ कि छैन तपाईँको श्रीमतीले दसैँमा नयाँ लुगा लागेको छैन सबै हेर्दैन तपाईँलाई काम दिने होइन हामीले पनि काम दिने हो हामीले म्याक्सिमम् काम पुस गर्ने होइन अहिले हाम्रो 500 इभेन्ट रोकिरहेको छ यही कुराले गरेर बुझ्नुभयो नि अब हामी के गरौँ त काम दिउँ कि उसको लागि अब बुढी माग्न जाउँ कि के गर्ने हामी चाहिँ उनीहरू गार्जेन होइन एनटिएफ गार्जेन होइन उनीहरू चाहिँ अफिसमा म काम गरे हो कि तपाईँको आफ्नो एउटा अफिसमा जानु हुँदैन नामै फ्यामिली हो क्या हाम्रो नामै थप फ्यामिली हो क्या हाम्रो ओके ल म बोल्छु स्वस्थ नभ स्वस्थ मान्छे रिहाब गरेर बस्थ्यो त ऊ स्वस्थ नभएर ऊ आफै रिहाब गरेर बसे होइन त उहाँले लिएर आएन सरी सरी म्याम उहाँले लिएर आएन दाइले लिएर आएन म आफै रियापको डिरेक्टर उहाँ दादा भनेर उहाँ रियापको डिरेक्टर ताजी दादा भनेर आएको म्याम तपाईँले यसरी ल ल तपाईँ क्वेसन सोध्नुहोस् न ल क्वेसन सोध्नु नि तपाईँको क्वेसन सोध्नु क्वेसन सोध्नु अब यसको सोल्युसन चाहिँ के छ भने अब मैले र एएनटिएफले गरेको एउटा कन्ट्र्याक्ट हामी घर पठाउँछौँ है अहिलेको अब एकछिनपछि म अब ऱ्याप गएपछि म त्यहाँनिर एउटा कम्युनिकेसन राख्छु डिरेक्टर दाइहरूसँग दादा यो ऱ्यापको डकुमेन्ट चाहिँ मसँग छ मसँग ऱ्यापको सुटकेसभित्र मेरो राख्ने ठाउँभित्र मसँग मेरो लिगल डकुमेन्टहरू सब त्यहाँनिर छ म चाहिँ त्यहाँनिर गएर एउटा लिगल डकुमेन्ट छ मसँग त्यसको फोटोकपी अथवा ओरिजिनल घरमा पठाउँछौँ हाम्रो घरमा चाहिँ के भएको भने मैले नसोधिकन साइन हान्यो र छोराले आउट अफ सम्पर्क भयो एक दुई हप्तासम्म त्यतिको लागि मात्र मिसअन्डरस्ट्यान्डिङ भएको हो अनि त्यसको लागि चाहिँ एउटा डकुमेन्ट पठाउँछु त्यो पनि भएन भने एनटिएफ म अनि हाम्रो फ्यामिली बसेर टेबल टक हान्छौँ अब यसपछि पनि अब उताबाट फेरि मिडिया निस्किने फेरि म आउनुपर्ने यस्तो भयो भने त लम्बिँदै जान्छ नि यो सघाउनुको लागि चाहिँ हामीसँग एउटा डकुमेन्ट छ हामी त्यो डकुमेन्ट यो छ मैले यसमा साइन गरेँ आमा भनेर म त्यसको फोटोकपी अथवा ओरिजिनल घर पठाउँछु ल यो हेर्नु भने म त्यहाँ घर पठाउँछु यदि अब त्यसपछि नै आमाले अझै मान्नुहुन्न अझै अब त्यो ऱ्यापको मान्छेहरू खोज्नु भन्नु हुन त म आफै ऱ्यापभित्रै छु म आफै ऱ्यापभित्रै छु होइन म आफै हिजो 9 बजी समर्पण नेपालभित्र म आफै गएको किनभने मैले छाने ऱ्याप हो नि त ऱ्याप छान्ने बेला मेरो आमाले पनि छान्नु भएन यो दाइले पनि छान्नु भएन यो दाइले पनि छान्नु भएन कि मैले आफै छान्छु कि म कुन ऱ्यापमा बस्छु कुन हस्पिटलले मेरो स्वास्थ्य ठिक पारिदिन्छ म त्यसमा गएर बस्नु पऱ्यो नि त होइन हामीलाई 2+2=5 भनेर लाग्छ भने हामी 2+2=5 भनिरहन्छौँ हामी माइक अगाडि जान्छौँ त्यो त स्वतन्त्र हुने हाम्रो हामी माइक अगाडि बसेर मुखै झाँट्छौँ हाम्रो माइक अगाडि बसेर मा चिक्नै भन्नु पाउने स्वतन्त्र हो कि हिपहप आर्टिस्टको यो बुझ्नु हुँदैन यो ऱ्याप हो क्या भने फ्रिडम स्पिच हुन्छ कि हुन्छ नि तपाईँले कसरी हुँदैन पाइन्छ कि यस्तो भन्छ एक्जाम्पल है अब तपाईँको पहिला पहिलाको नेपाली गीतमा बिहामा बुझा बिहामा जाँदा मेरो होइन पहिला पहिलाको नेपाली गीतमा डोरी यसमा हामी बिहामा जा बुढीको बिहामा गयो मलाई साली मन पर्यो सालीको उमेर कम छ साली कहिले ठुलो हुने भन्नु पायो
दिदीसँग बिहा गरिरहेछ साली राम्रो लाग्यो भन्नु पायो अनि हामी उक्सान भएन सुन र म पनि यो लागु औषध यसमा सहमत छैन होइन भाइकोलाई मैले सुरुदेखि नै परेर मैले त्यही विषयमा लिएर भाइलाई चाहिँ लिएर हामीले गएको हो होइन अस्ट्रेलियामा देखेर केही देख्छ कि बिचरा गोदारीमा मात्र अवसर लिएर गएको हो गोदारीमा मात्र अवसर लिएर गएको हो ल नमस्कार है अब आजदेखि इन्टरभ्यू चाहिँ आउँदैन एकचोटि पछि आउँदैन बाई विशाल यहाँ मेरो मोबाइल